नमस्कार। राजनीतिको बदलिँदो रङ यो विशेष संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी डाक्टर शेखर कोइरालासँग कुराकानी गर्छौं। नेपाली कांग्रेसको नेता हुनुहुन्छ। यति बेला उहाँ मोरङ स्थित कोइराला निवासमै हुनुहुन्छ विराटनगरमा। नेपालको राजनीतिमा आफैमा कोइराला निवासको विशेष महत्त्व छ, विराटनगरको विशेष महत्त्व छ, कोइराला परिवारको विशेष महत्त्व छ, नेपाली कांग्रेसको विशेष महत्त्व छ। तर आज नेपाली कांग्रेस प्रतिपक्षमा छ, तर प्रतिपक्ष सुनिएन, प्रतिपक्ष खोइ भन्छन् मानिसहरू। जति बेला सत्ता र सरकारले सही प्रकारको काम गर्न सक्दैन या सरकारसँग धेरै मानिसहरूको गुनासो हुन्छ या सरकारको धेरै आलोचना र टिप्पणी हुन्छ, सरकार अलोकप्रिय हुन्छ, त्यति बेला प्रमुख प्रतिपक्षको भूमिका सबभन्दा महत्त्वपूर्ण हुन्छ भनिन्छ। यहाँसम्म कि सरकार सत्तारूढ दलले चलाउँदै गर्दा सदन र सडक दुवैमा प्रतिपक्षले जनताको आवाज बोल्नुपर्छ भनिन्छ। तर नेपालको प्रतिपक्ष नेपाली कांग्रेस चाहिँ कस्तो छ भने सरकारले ल्याएको नीति तथा कार्यक्रममा समर्थन गरिदिन्छ, अनि पछाडि मानिसहरूले, राजनीतिक विश्लेषकहरूले आलोचना गर्दाखेरिमा पत्तै भएन भन्ने प्रकारको जवाफ दिन्छ। नेपालको नेपाली कांग्रेसलाई प्रतिपक्षको भूमिका, प्रमुख प्रतिपक्ष भएर अनुभव नभएका कारण उ सिक्दै होला। तर यो अवस्थामा प्रमुख प्रतिपक्षको भूमिका रचनात्मक प्रकारको हुनुपर्छ। सरकारले राम्रो काम गर्दा त्यसलाई सहयोग गर्ने प्रकारको हुनुपर्छ र सरकार जनविरोधी भावनाबाट अघि बढ्दा त्यति बेला जनतालाई सँगै लिएर सडकमा उतार्न सक्ने प्रकारको हुनुपर्छ। तर कांग्रेस त्यस्तो भएन भन्ने छ। जति बेलासम्म हामी संक्रमणभन्दा अगाडिको क्षणमा थियौँ त्यति बेला कांग्रेस आफै भित्रको आन्तरिक कलहको तुतुमेमेमा थियो। कसलाई नेपाल विद्यार्थी संघमा ल्याउने, कसलाई तरुण दलमा ल्याउने, राष्ट्रिय महाधिवेशनको मिति कहिले तय गर्ने, सक्रिय सदस्यताको के गर्ने, अनि महाधिवेशन आउने बेलामा 28 बाट बढाएर 48 वटा विभाग बनाउने, यो प्रकारको विवादमा गुज्रिरहेको बेलामा तपाईँ हामीले परिकल्पना नै नगरेको जो प्रकारको संक्रमण आयो, त्यस पछाडि केही विज्ञप्ति, केही नेताहरूको सार्वजनिक धारणा बाहेक यति बेला नेपाली कांग्रेस बोलिरहेको छैन। किन? अहिले खास गरी आफ्नो निर्वाचन क्षेत्र जहाँबाट उहाँ चुनाव लड्नु भएको थियो, त्यसैगरी जिल्ला, जन्म थलो लगायतका ठाउँहरूमा जनताहरूसँग भेट्ने, जनताका अवस्थाहरूका विषयमा जानकारी लिने, उहाँहरूलाई राहतको व्यवस्थापन गर्ने र फेरि लकडाउन त मान्नु नै छ। त्यो बीचमा के गरिरहनु भएको छ डाक्टर शेखर कोइराला, अनि अहिलेको सरकारका पछिल्ला जो प्रकारका परिदृश्य देखिए त्यसप्रति उहाँको धारणा के छ? नेपाली कांग्रेस किन यति धेरै सुस्त आएको होला? यी सबै प्रश्न डाक्टर शेखर कोइरालासँग यति बेला सोध्छौँ काठमाडौँबाट मोरङमा। डाक्टर साहब, स्वागत छ। हस् त, धन्यवाद। कोइराला निवासमा हुनुहुन्छ, त्यहीँ गएर आफ्नो जन्मथलो, आफ्नो निर्वाचन क्षेत्र पनि भएको, आफू चुनाव लडेको ठाउँमा पनि गएर बस्नु भएको छ। जनताहरूसँग कुराकानी गर्ने, जनताका समस्या सुन्ने कुरा त गरि नै रहनु भयो होला। सामान्यतः दिन कसरी बित्या छ डाक्टर साहब? होइन, म त मेरो दिनमा कुनै त्यस्तो अप्ठ्यारो परिस्थिति आएको छैन, दिक्क पनि लागेको छैन। तपाईको एक्सर्साइजहरू जुन पहिले गर्थेँ कोरोना भाइरसभन्दा पहिले, त्योभन्दा अलिकति बेसी बढेको छ। किनभने इम्युनिटी बढाउनको लागि पनि एक्सर्साइज अत्यन्त जरुरी छ। वक म अहिले करिब 10 किलोमिटर जति मेरो वक हुन्छ। त्यति मात्रै होइन, पुस्तकहरू पनि पढ्छु र मैले धेरै पहिले अलिअलि हेरेको थिएँ रामायण महाभारत, ती दुईटैलाई मैले सकेँ। अब चाणक्यतिर म लागेको छु र पुस्तकहरू पनि म पढ्दैछु। जस्तै यो बेलामा तपाईँले वाक गर्दै गर्दा, पढ्दै गर्दा, तपाईँ आफै त चिकित्सक पनि हो, त्यो कारणले गर्दा पनि यो बेलामा सबभन्दा स्वास्थ्यका हिसाबबाट यो कुरामा चाहिँ तपाईँहरूले सामान्य रूपमा ध्यान दिनुहोस् है भन्ने तपाईँको आफ्नो प्रेस्क्रिप्सन चाहिँ के हो? होइन, तपाईले यो रोगको कुनै उपचार छैन, त्यो हामीले बुझ्न जरुरी छ र यसलाई हामीले आत्मबल र जुन फिजिकल डिस्टेन्सिङ भनेको छ, 1 मिटर भनेको छ, अब 2 मिटरसम्म भनौँ, 2 मिटरसम्मको डिस्टेन्सलाई मेन्टेन गरिकन, दूरीलाई मेन्टेन गरिकन अगाडि जान सक्यौँ। र खानपिनमा पनि हामीहरूले अलिकति इम्युन सिस्टमहरू बढाउने कुराहरूलाई खायौँ भने र
बाहिर निस्किनु पर्यो, कुनै अत्यावश्यक कामहरूको कारणले बाहिर निस्किनु पर्यो भने मास्क लगाउने, होइन भने घरैभित्र बसेर आफू पनि सुरक्षित रहने, अरूलाई पनि सुरक्षित राख्ने हिसाबले गयौँ भने पक्कै पनि हामीहरूलाई यो रोगले छुँदैन भन्ने म विश्वस्त छु। तर जसरी तपाईँले भन्नुभयो अब महाभारत र रामायण सके, चाणक्यतिर लागिरहेको छु, वाक गरिरहेको छु, इम्युनिटी बढाउने गरी आफ्नो स्वास्थ्यलाई ख्याल गरिरहेको छु भन्दै गर्दा पनि कोइराला निवास र त्यसमा डाक्टर शेखर कोइराला अनि राजनीतिक भेटघाट नहुने भन्ने चाहिँ हुन्छ र मानिसहरूसँगको भेटघाट सम्पर्क त भइरह होला नि? होइन, राजनीतिक भेटघाट राजेनजी राजनीतिक भेटघाट गरेको छैन भने होइन, मैले गर्दैछु, तर डिस्टेन्स मेन्टेन गरिकन राजनीतिक भेटघाट पनि गर्दैछु, राहत पनि तपाईको वितरणहरू गरिरहेको छु। त्यति मात्रै होइन, सुदूरपश्चिमदेखि लिएर पूर्वका सबै जिल्लाहरूमा का साथीहरूलाई फोनबाट के छ परिस्थिति, कोरोना भाइरस कोभिड-19 ले उत्पन्न गरेको जुन परिस्थिति छ, कस्तो अवस्था छ त्यो बुझिरहेको छु। डाक्टर साहबहरूसित, स्वास्थ्यकर्मीहरूसित पनि, विभिन्न जिल्लाका स्वास्थ्यकर्मीहरूसित पनि सम्पर्कमा छु। यो सबै काम म गरिरहेको छु। त्यति मात्रै होइन, नेपाली कांग्रेसबाट जितेका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षहरूसित पनि म छलफल गरिरहेको छु। राहत कसरी बाँडिरहनु भएको छ, प्रदेशले कति गरेको छ, गरेको छैन, संघले के गरेको छ भन्दाखेरि यी सबै कुराहरू म गरिरहेको छु। दिनचर्यामा मेरो यो पनि आउँछ। तर दुईटा प्रश्न त्यहाँनिर मेरो मनमा खड्किएको चाहिँ डाक्टर साहब। एउटा चाहिँ सरकार के भन्छ भने कोही भोकले मर्न पर्दैन, अब भोकले मर्ने दिन गए होइन। कतिपयले त प्रधानमन्त्री केपी ओलीले भनेको सुती खाने भने दिन यही रहेछ भन्ने प्रकारको व्यङ्ग्य पनि कसै सुनिन्छ। सरकार सबैलाई राहत दिएछौँ भन्छ, तर जनताको प्रतिक्रिया हेऱ्यो भने जनताले चाहिँ नपाएको भन्ने अवस्था छ। तपाईँले चाहिँ कस्तो रिपोर्ट पाउनुभयो? हेर्नुहोस्, के रहेछ भने यो सङ्घीय सरकार र प्रादेशिक सरकारले राहत वितरण गरिरहेको छैन। अहिले जे जति गरिरहेको छ तपाईको स्थानीय सरकारले गरिरहेको छ र त्यसमा म उहाँहरूलाई, स्थानीय सरकारका साथीहरूलाई, देशभरिका स्थानीय सरकारका साथीहरूलाई र वडा अध्यक्षहरूलाई, खास गरिकन वडा अध्यक्षहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले जुन काम गरिरहनु भएको छ त्यो अत्यन्तै सराहनीय छ। तर यसमा प्रदेश र केन्द्रले जुन गर्नुपर्ने हो, सङ्घीय सरकारले जुन गर्नुपर्ने हो त्यो गर्न सकेको छैन। अब सायद पैसाको अभाव होला, अरू कुरा होला, त्यो आफ्नो ठाउँमा छ। तपाईँ पैसाको अभावको कुरा गर्ने हो भने त प्रधानमन्त्री राहत कोषमा ठुलो पैसा छ, अर्थात् चाहिँ अरू ठाउँबाट पनि हाम्रो चाहिँ खर्च नभएका पैसाहरू छन्। त्यसलाई त्यसमा लिएर गएर पनि जनताको पेट त भोको राख्न भएन नि, होइन र? होइन, अहिलेसम्म त स्थानीय सरकारले भ्याइरहेको छ, तर अब दोस्रो पटक गर्नु पर्यो भने चाहिँ नि स्थानीय सरकारलाई पनि अत्यन्त अप्ठ्यारो हुन्छ भन्ने कुरा मैले जुन संवाद गरेँ गाउँपालिकाका अध्यक्ष उपाध्यक्षसँग र मेयर उपमेयरसँग, उहाँहरूको सित संवाद गरिसकेपछि मैले त्यो निर्क्युलमा पुगेको। अब चाहिँ नि अत्यन्त गाह्रो छ। विराटनगरमै पनि तपाईको पहिलो चरणमा करिब 27,000 घर परिवारलाई राहत वितरण गरियो। अब एकचोटि राहत वितरण गरिसकेपछि त्यो बढ्दो रहेछ। यसचोटि लागत सङ्कलन गर्ने भनेर गर्दाखेरि त्यो अब 40,000 45,000 को हाराहारीमा पुग्ला भन्ने चिन्ता लागेको छ। त्यसलाई कसरी म्यानेज गर्ने हो? अब सरकार भनेको मैले सङ्घीय सरकारले राहत दिएन भने अप्ठ्यारो हुन्छ। अब तपाईले सोध्नु भएको प्रश्न राजनजी, सरकारसित पैसा छ ढुकुटीमा भन्ने कुरा छ। अब त्यो त सरकारले गर्ने हो, होइन? कोभिड फन्डमा सरकारले पनि हालेको छ। नेपाली उद्योगपति, व्यापारी जसले सक्छन् तिनीहरूले पनि हालिरहेका छन्, होइन? नागरिक समाजले पनि हालिरहेका छ। करिब 2 अरब 2.5 अरब रुपियाँको त्यहाँ कोष बनेको छ क्यारे। अब सरकारले 3 अरब 25 करोड रुपियाँ आन्तरिक गर्ने भनेर भनिरहेका छ यो कोभिड-19 को निम्ति।
तर यसमा हामीहरूले बुझ्न के जरुरी छ भने सरकारलाई पनि हामीहरूले भनिरहनु पर्ने आवश्यकता होइन। तपाईको स्वास्थ्य उपकरणहरू खरिद गर्ने, किट्सहरू खरिद गर्ने हेरमा पनि धेरै पैसा लाग्यो होला। तर अब राहत दिन सकेन सरकारले भने अत्यन्त अप्ठ्यारो परिस्थितिमा देश जान्छ। मान्छे भोकभोकै पर्न थालिसके भन्ने पनि मलाई लाग्छ। जस्तै डाक्टर साहब तपाईले भने जस्तै तपाईले विराटनगरको एउटा परिदृश्य भन्नुभयो। तपाई विराटनगरमै भएका कारणले त्यहाँको मेयरसँग पनि भीम पराजुलीसँग पनि तपाईको चाहिँ पक्कै समन्वय भइरा होला, कुराकानी भइरा होला, देशभरिका साथीहरुसँग कुरा गरिरहेको छु भन्नुभएको छ। तर हिजोको दिनमा जो व्यक्तिहरुलाई राहतका लागि हामीले चाहिँ तथ्याङ्क निकालेका थियौं, अब त राहत नमागु घरमा खाने कुरा छैन, राहत मागु मेरो चाहिँ सामाजिक स्तर राम्रै थियो, मान्छेले यो मान्छे पनि राहतको लाइनमा बसेछ, अर्थात् यो मान्छेको घरमा पनि अब खानेकुरा सकिएछ, यस्तो हुन्छ र भन्ने। अब त किनभने लकडाउन त 40औं दिन 45-50 दिनमा जाँदाखेरिमा त अब त सबै मान्छे भोकै हुने अवस्था आउन थालेन र। हो, तपाईले भनेको कुरा एकदम ठीक हो। विराटनगरमा पनि त्यो समस्या आउन थालिसक्यो। लोकलाजले गर्दाखेरि उहाँहरू राहतको कुरा गर्न सक्नुहुन्न। जो मध्यम वर्गीय परिवारहरू छन्, अब उनीहरू निम्न मध्यम वर्गीयमा झर्न थालेको देखिरहेको छु। म आफै पनि देखिरहेको छु। यो कुरा अत्यन्त अप्ठ्यारो परिस्थितिमा देश जाँदैछ। यो बेलामा सरकार चाहिँ लकडाउन एक पछाडि अर्को थपिरहेको छ। लकडाउनको बीचमा चाहिँ हामीले चाहिँ गर्नुपर्ने तयारी, जनतासँग जसरी जोडिनु पर्थ्यो, जनताका आवश्यकताका विषयहरूलाई जसरी सहजीकरण गर्नुपर्थ्यो, सरकार त्यसमा अलि बढी उत्तरदायी भएन कि डाक्टर साहब? अलि बढी होइन, केही पनि उत्तरदायी भएन भन्छु म। लकडाउन गर्यो, सरकार बस्यो, यसरी हेर्नु पर्यो। लकडाउन सँगै तपाईले व्यापक टेस्ट गर्न सकेको भए एउटा केही निचोडमा हामी निस्किन सक्थ्यौं। सरकारमा बस्नेहरूलाई के लाग्यो भने हैन कोरोना भाइरस त देखिएको छैन नेपालमा भन्ने लाग्यो। अब 2 दिनदेखि 3 दिनदेखि जुन बढिरहेको छ संक्रमितहरूको संख्या, त्यसले भयावह स्थिति सृजना गरिसकेको छ भन्ने मलाई लाग्छ। अर्कोतिर सरकारले जुन खरिद प्रक्रियामा गडबड गर्यो भनौं, भ्रष्टाचार गर्यो भनौं, हैन, त्यसले आम मानिसमा निराशा उत्पन्न गरिदियो, आक्रोश उत्पन्न गर्यो। यस्तो संकटको बेलामा, महामारीको बेलामा पनि तपाईको यो खरिद औषधि, स्वास्थ्य सामग्री, किट्सहरू, डाक्टरहरूलाई, स्वास्थ्यकर्मीहरूलाई चाहिने किट्सहरू र तपाईको मेडिकल किट्सहरू, यो र्यापिड डायग्नोस्टिक टेस्ट र पीसीआर का सामानहरू किन्नलाई भ्रष्टाचार गरेकोमा जनता अत्यन्त आक्रोशित छन्। किन जनताले यो स्वास्थ्यसँग सरकार खेलबाड गरिरहेको छ भन्ने कुरा स्पष्ट देखिन्छ। र सरकार अहिले पनि के देखिन्छ भने यो गरेको पनि धेरै भइसक्यो र सरकार अहिले पनि सचेत भइरहेको छैन। अहिले पनि सरकार यस्तै गलत कुराहरुमा लागिरहेको भन्ने आभास भइरहेको छ। जस्तै तपाईले भने जस्तै डाक्टर साहब जो परिदृश्य देखिया थियो, जो आलोचना भएको थियो, फेरि पनि नेपाली जनताले अलि बिर्सिसकेका थिए। स्वास्थ्य सामग्री खरिदको सन्दर्भ होस् या किट्स ल्याउने कुरामा। तर अब त कम्तीमा पनि लकडाउनको बेलामा तपाईले अहिले भने जस्तै द्रुत गतिमा मास लेभलमा परीक्षण गर्नुपर्ने, अब त सुनिदैछ परीक्षण गर्ने किट्सहरू नै सकिसक्यो, सामान सिङ्गापुरमा छ, यहाँ खाली, यस्तो हालत पो आइसक्यो। अब सरकारको राजेनजी, सरकारको इनएफिसियन्सी यसैबाट देखिन्छ नि। तपाई किट किन्नुहुन्छ, त्यो पनि क्वालिटी नभएको किट किन्नुहुन्छ। किटको भरोसा नगर्नुस् भनिकिन हामीहरूले त सुरुदेखि पहिलो दिनदेखि भनिराख्या हो। यसको टेस्ट भनेको पीसीआर बाट मात्रै हुन्छ भन्ने कुरा हामीहरूले पटक पटक सरकारलाई अवगत गराएका हौं। स्वास्थ्य कर्मीहरूले, डाक्टर साहबहरूले अवगत गराउनु भएको काठमाडौँमा। तर उहाँहरूले
भ्रष्टाचार गर्नुपर्ने भएकोले उहाँहरूले यो सबै कुरालाई बिर्सिनुभयो र उहाँहरूले ऱ्यापिड डायग्नोस्टिक टेस्टको निम्ति किट्स किन्नुभयो। त्यो किट चाहिने तपाईको अनुगमन र अनुसन्धानको निम्ति मात्रै हुन सक्थ्यो। अहिले त्यो किटको कामै छैन भने पनि हुन्छ। म त्यहाँनिर अलिकति रोकेर सोधेँ डाक्टर साहब, म क्षमा चाहन्छु। तपाईँ चिकित्सक, मेडिकल चिकित्सक, तथापि आजको दिनमा प्र्याक्टिसै त गर्नुहुन्न तपाईँ। अब राजनीतिको प्र्याक्टिस धेरै भएको छ तपाईँको, होइन? तर तपाईँले भन्नुभएको छ एउटा प्रिपरेसन र म्यानुफ्याक्चर भन्ने फरक कुरा हुन्छ नि, होइन? त्यसरी नै जे चिज चाहिँ खालि परीक्षणका लागि ल्याइएको थियो, यहाँ चाहिँ जनतालाई नै परीक्षण गरिदिने अविश्वासिलो काम भइरहेछ यहाँ। होइन, मैले त्यो भन्न खोजेँ होइन। ऱ्यापिड डायग्नोस्टिक टेस्टको जुन किट ल्याएको हो त्यो किट चाहिने अनुसन्धान र अनुगमन गर्नको लागि मात्रै हो। पहिले त तपाईको कतिलाई कोरोना भाइरस छ भनेर थाहा पाउनु पर्यो नि। पीसीआरले, रियल टाइम पीसीआरले तपाईको कोरोना भाइरस भएको पहिलो दिनदेखि 28 दिनसम्म त्यसले पत्ता लगाइदिन्छ। यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट जुन भन्छ नि आरडीटी भनेर तपाईहरु भनिरहनु भएको छ, त्यो टेस्ट त तपाईको 7-8 दिनपछि मात्रै त्यसले पोजिटिभ देखाउँछ। अनि बताउनुस् तपाईको कसरी 10 दिनपछि पोजिटिभ देखाएपछि त्यो 10 दिनभित्र त उसले कतिजनालाई सारिसकेको हुन्छ। त्यसकारण यो टेस्टको कुनै कामै छैन। अहिले पनि सरकार यही टेस्टबाट अगाडि बढ्न खोजिरहेको छ। त्यो नेपालको लागि, नेपाली जनताको स्वास्थ्यको उसमा खेलबाड गरिरहेको छ भन्ने मलाई लाग्छ। तर अब सामग्रीको कुरा चाहिँ कहाँ देखियो भने डाक्टर साहब, अहिले तपाईँले पनि उठाउनु भएको थियो, एउटा समूहलाई उहाँहरूले दिनुभयो, केही दिनमै सामान अलिकति आउन साथै त्यसलाई चाहिँ रद्द गर्नुभयो, त्यो बडो आलोचित बन्यो। त्यस पछाडि G2G अन्तर्गत नेपाली सेनाले ल्याउने भनेको थियो, त्यो पनि आखिरमा अहिलेसम्म पनि सामान आएको देखिएन। वैशाख 3 गतेको प्रसङ्ग आज तपाईँ र म कुराकानी गर्दै गर्दाको 23 गते आउँदा पनि उसले सामान ल्याइदिन सकेका छैन। सरकार आफैले अन्तबाट सामान ल्याउन पनि सकेका छैन, निजी व्यापारीहरूले पनि दिन सकेका छैनन्। यो भित्रको खेलो चाहिँ फड्को चाहिँ के होला? अब यसमा त हेर्नुस्, अब अहिले सरकार त्यो भ्रष्टाचार भयो भनिसकेपछि नेपाली सेनालाई खरिदको जिम्मेवारी दियो। यो त स्पष्ट के भयो भने नेपाली सेनालाई दिइसकेपछि हामी भ्रष्टाचारबाट मुक्त भयो भन्ने कुरा उहाँहरूले देखाउन खोज्नु भएको। त्यो जुन पहिलो लटमा खरिद गरिएको छ त्यसमा भ्रष्टाचार भएको छ। त्यसमा अख्तियारले एकदम मसिनो गरी केलाएर छिटो भन्दा छिटो तपाईको निर्क्युल निकाल्न जरुरी छ। किनभने प्रधानमन्त्रीजी पटक पटक एउटै कुरा भनिरहनु भएको छ। के भनिरहनु भएको छ भने म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर भन्दै हुनुहुन्छ। र सँगसँगै उहाँ यो पनि भन्दै हुनुहुन्छ, यो किटहरू ल्याएको, सामग्रीहरू ल्याएको मा मलाई थाहा छैन भनेर पनि भन्दै हुन्छ। तेस्रो कुरा, सरकार आफैले, स्वास्थ्य मन्त्रालयले त्यो ओम्नी इन्टरनेसनलसित जुन सामान किनेको छ त्यो कालो सूचीमा राखियो। उसको 5 करोड रुपियाँ जुन जमानत राखेको थियो त्यो जफत गरियो भनेर सरकार आफै भन्दैछ। अब अख्तियार हामीहरूले हेर्नु छ, नेपाली जनताले हेर्न खोजेका छन् अख्तियारले के गर्छ भनिकिन। यो अत्यन्त गम्भीर विषय छ। यसमा कुनैले पनि छुट पाउनु हुँदैन। अरू कारण होइन, जनताको स्वास्थ्यमाथि खेलबाड गरिरहेको छ यो सरकार। त्यो बुझ्नुस्, अत्यन्त गम्भीर विषय छ यो। तर अब आर्थिक हिसाबबाट पनि डाक्टर साहब यति धेरै महँगो रहेछ। अहिले हामीले जुन गतिमा परीक्षण गरिरहेछौँ, यही गतिमा परीक्षण गरेमा त वर्ष दिनभरि लकडाउन राखे पनि परीक्षणको काम सकिँदैन। लकडाउन राखिरहने, हामी परीक्षणको गति पनि बढाउन नसक्ने। यसको भइरा चाहिँ के हो? यसको उपाय चाहिँ के हो? समाधान चाहिँ के हो? होइन, सुन्नुस् न, सरकारको के भन्ने,
गलत रवैयाले हो नि। पीसीआरको माने पीसीआर पनि त राम्रो पीसीआरहरू दिनु पर्यो नि। 5 वटा 7 वटा टेस्ट गर्ने पीसीआर दिएर हुन्छ दिनभरिमा? तपाईको लहरै 100 वटा 200 वटा टेस्ट गर्ने पीसीआर ल्याइदिनु पर्दैन सरकारले? ल्याउन सकिएन, सामान पाइएन भन्छ नि सरकार त। अहिले विश्वमै यसको अभाव छ नि त। हैन, विश्वमा अभाव पीसीआर को त अभाव हैन नि त विश्वमा, हैन? यो त सरकारको बेइमानी हो। तपाईले छिमेकी मुलुकले दिन्छु भनेकै छ त। छिमेकी मुलुकको राष्ट्रपतिजीले फोन गरेर अस्ति भर्खर कुरा भएको हैन, 2 दिन 3 दिन पहिले। आखिर कुरा त यही कोरोना भाइरसैको बारेमा कुरा भयो होला नि त। कुरा कोरोना भाइरसको सामग्रीहरू हामी उपलब्ध गराउँछौँ भनेर भनिरहेको हुनुहुन्छ तपाईँ। कुरा कोरोना भाइरसको भयो कि कुरा चाहिँ नेकपा भित्रको विग्रहको भयो भन्ने पनि छ फेरि। हैन, अब हामीहरूले बुझ्ने त जे मिडियामा आएको छ त्यो हो, हैन? अब भित्री कुरा त उहाँहरू जान्नुहोस्। अब नेकपा भित्रको भन्ने कुरा त जगजाहेर छ, यसमा कुनै शङ्कै भएन। शङ्का छ त? अब पनि कसैले शङ्का गर्नुपर्ने आवश्यकता छ? त्यसपछिका काठमाडौँमा भएका घटनाहरूले त बुझाइहाल्यो नि त के भएको छ भनेर। अब त कुनै लुकेको छैन नि त। तर कोरोना भाइरसको बारेमा चीनका राष्ट्रपतिजीले हाम्रो राष्ट्रपतिजीसित लामै छलफल भएको भन्ने कुरा त बुझिया छ। त्यसमा सहयोग गर्छौं भनेर पनि भनिएको छ। प्रेस रिलिज त त्यही आएको छ। सहयोग गरेका सामानहरू सरकारले किन नलिएको होला? विभिन्न समूहले विभिन्न देशले सहयोग गर्छु भन्दा पनि सरकारले सामान किन नलिएको भन्दा कतिपय आलोचकले त यो मलाई लाग्छ उत्ताउलो टिप्पणी होला, हैन? त्यसमा सहयोगमा कमिसन आउँदैन अनि चाहिँ लिँदैन भनेर पनि टिप्पणी गरे सुनियो। हैन, धेरै देशहरूले त अहिले सहयोग गर्न सक्ने अवस्था छैन, त्यो म मान्छु। तर जुन देशले गर्छु भनेको छ उसित माग्न किन हामी चुकिरहेका छौं? के कारणले हामी रुकिरहेका छौं? किन क्वालिटीको सामान हामीले ल्याउन सकिरहेका छैनौं? त्यसको जवाब त सरकारले दिनु पर्यो नि त। तर नेपाली कांग्रेसका नेताहरूको त यति बेलै हो नि प्रमुख प्रतिपक्षी बोल्ने भनेको। तपाईहरुको चाहिँ अब अहिले लकडाउन देशमा छ, तपाईहरुको बोली पनि किन लकडाउन भएको डाक्टर साहब? हैन, हाम्रो बोली त अब तपाईले आज इन्टरभ्यु लिनुभयो, हामीले बोलेका छौं, हैन? नेपाली कांग्रेसको सेन्ट्रल कमिटी पनि बसेको छ, सभापतिजीहरूले प्रेस रिलिजहरू पनि गर्दै हुनुहुन्छ। तर वास्तवमा प्रतिपक्षले जसरी भूमिका खेल्नुपर्ने हो यस्तो यो कोरोना भाइरसको सम्बन्धमा, यो महामारीको सम्बन्धमा र सँगसँगै तपाईको अहिले जुन देशमा राजनीतिक उथलपुथलको कुराहरूलाई लिएर त्यसमा हामी जसरी खेल्नुपर्ने हो घरै बसेर पनि हामीहरूले खेल्न सकिरहेका छैनौं। त्यो पक्कै हो, त्यसमा कुनै शंका छैन। तपाईहरु भन्दा ठूलो प्रतिपक्षी त बरु नेकपा भित्रैको प्रधानमन्त्री इतर पक्षहरूले पो भूमिका खेल्दै र तपाईहरुलाई सजिलो बनाइदिया हो कि क्या हो? के हुन्छ भने कुनै पनि पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा प्रतिपक्षको भूमिका हुन्छ। प्रतिपक्षको भूमिका हामी अहिले नेपाली कांग्रेस तपाईले भनेको जस्तो सुसुप्त छौं भने त्यही भित्र पार्टी भित्रै माने नेकपा भित्रै प्रतिपक्षको भूमिका खेलिरहेका छन्, हैन? उहाँहरू पनि सुसुप्त हुनुभयो भने नागरिक समाजले प्रतिपक्षको भूमिका खेल्न थाल्छ। त्यो स्वाभाविक हो। प्रतिपक्ष चाहिने तपाईको हुन्छ हुन्छ हुन्छ। हामीहरूले खेल्न सकेका छैनौं, हामीले खेल्न नसकेको भएर नेकपा भित्र प्रतिपक्षको भूमिका खेलिरहेका हौं।
तर नेपाली कांग्रेस यस्तो सङ्कटको घडीमा यो लकडाउनलाई यसरी तपाईँहरू लैजानुहोस्, यसलाई सहजीकरण यसरी गर्न सकिन्छ, जनजीवन यसरी सहजीकरण गर्न सकिन्छ, परीक्षणको विषय त अहिले तपाईँले भनिहाल्नुभयो, सरकार तिमी यस्ता चाहिँ बेतुकका कुरामा किन लागिरहेका छौ भनेर भन्नका लागि पनि किन यति गाह्रो भने नेपाली कांग्रेसलाई? होइन, नेपाली कांग्रेसले राजेनजी नेपाली कांग्रेसले भनेको छैन भन्ने कुरा होइन, त्यो पनि म स्वीकार्दिनँ तपाईले भनेको कुरा। नेपाली कांग्रेसले सबभन्दा पहिले 50 लाख दिने निर्णय नेपाली कांग्रेसैले गरे हो। आजसम्म नेकपाले कति पैसा दियो भनेर थाहा छैन कोरोना भाइरस कोभिड-19 को फन्डमा, कोषमा, होइन। नेपाली कांग्रेसका सांसदहरूले पनि त्यसमा हालेका छन् 15 दिनको तलब। पटक पटक सरकारलाई सुसूचित पनि गरेको छ, तर सरकार, मैले अघि पनि भने फेरि भन्छु, म पटक पटक भन्छु, सरकार भ्रष्टाचार गर्नमै इन्ट्रेस्टेड छ भने कसरी तपाईँ अगाडि बढ्नुहुन्छ? सरकारको सोचै त्यतातिर गएको छ भने कसरी तपाईँ अगाडि बढ्नुहुन्छ? त्यो कुरालाई हामीहरूले मध्यनजर गर्नुपर्छ। जनताले हामी सबै मिलेर हामीहरूले प्रेसर क्रिएट गर्दै जानुपर्छ। हो, यति बेला त तपाईहरुको भूमिका महत्त्वपूर्ण हुन्थ्यो होला नि। झन् जनतामा सरकार के गरिरहेको छ, जनता र सरकार बीचको तपाईहरुले चाहिँ जनताको आवाज मुखरित गरिदिने, जनताको विरोध मुखरित गरिदिने, जनताको टिप्पणी मुखरित गरिदिने, जनताको असन्तुष्टि मुखरित गरिदिने, यो अवसरमा 2-3टा विज्ञप्ति फालेका कारणले कांग्रेस बोलिरहेछ। डाक्टर शेखर कोइरालाले त्यसरी चित्त बुझाउन मिल्छ र भने? तपाईले भन्नुभएको कुरा एकदम ठीक हो। हामीहरूले वास्तवमा गर्नुपर्ने के हो भने नेपाली कांग्रेसले गर्नुपर्थ्यो, कोरोना भाइरसले हामीहरू लकडाउनमा छौं, तर लकडाउनमा हुँदा हुँदै पनि जस्तो मैले आफ्नो क्षेत्रमै पनि बीचबीचमा त गइरहेको छु नि, घुमिरहेको छु नि, मास्कै लगाएर जान्छु, 3 फिटको डिस्टेन्स मेन्टेन गरिरहेको छु, साथीभाइहरुसित कुरा गरिरहेको छु, उनीहरुको दुःखलाई बुझिरहेको छु, राहत वितरण गरिरहेको छु। नेपाली कांग्रेसले त्यो काम गर्न सक्नु पर्थ्यो। नेपाली कांग्रेस सम्पूर्ण माने हामी नेपाली कांग्रेस एक ढिक्का भइकिन अगाडि बढ्न सक्नु पर्थ्यो। यो कोरोना त्यो भएको छैन भन्ने मलाई पनि लाग्छ। लकडाउनले अप्ठ्यारो पारेको छ, म मान्छु, तर यो गर्नलाई कसैले रोकेको त छैन। मानिसलाई घुम्न चाहिने, एक ठाउँबाट अर्को ठाउँ जानलाई पास त लिएकै छन् त सबै सांसदहरूले र केन्द्रीय सदस्यहरूले छन् नि त, त्यो किन नगरिरहेको? त्यतातिर हामी जनताको पीरमार्कामा हामीहरू धेरै सचेत भएनौं, हामीहरूलाई पनि अप्ठ्यारो भइरहेको छ लकडाउनको कारणले होला। जस्तो लर्को लागेर हामी मजदुरहरू काठमाडौँबाट कैलालीसम्म पुगे, काठमाडौँबाट तपाईको झापासम्म पुगे, तर नेपाली कांग्रेस कहीं देखिएन। हो, मेरो प्रश्न त्यही हो। तपाईहरुसँग मजदुरको संगठन छ, जिल्ला जिल्लामा तपाईहरुको कार्य समिति छ, स्थानीय सरकारहरू छ, हैन? तपाईले भने त्यही सांसद र केन्द्रीय सदस्यहरूसँग पास पनि छ, यहाँ त शक्तिशाली सबैसँग पास भइहाल्छ, त्यसको प्रयोग के? त्यसमा हामी कमजोरी देखिएकै हो, त्यसलाई किन स्वीकार्छु नि म त, त्यसलाई म नस्वीकारेको होइन। जुन जुन जिल्लाबाट हिँडिरहेका छन् तिनीहरूलाई बस्ने खाने बन्दोबस्त गराइदिन सकिन्थ्यो नि त। मजदुरमा पनि त्यही समस्या भयो। हाम्रो नेपाल ट्रेड युनियन कांग्रेस छ, खै त के गरिरहेका देखिएन त्यो बेला। जनताले त त्यही बेला खोज्छन् त पार्टीहरूलाई, मजदुर संगठनहरूलाई। तर खाली चुनावको बेलामा मत हाल्नका लागि मात्रै यी मान्छे चाहिन्छन् भनियो भने त राजनीतिक व्यवस्था, राजनीतिक दलप्रति मान्छेहरूको चाहिँ वितृष्णा बढेर जान्छ होला। चुनावको कुरा गर्ने हो भने त तपाईले देखिहाल्नु भयो नि, कोही मजदुरहरू चाहिने काठमाडौँदेखि लर्को लागेर कञ्चनपुरसम्म पुगे, अनि कोही चाहिने तपाईको
अहिलेको सत्ता पक्षका सांसद र मन्त्रीहरू चाहिँ नि बस चढाएर आफ्ना जिल्ला पुर्याउन व्यस्त भएको पनि देखियो नि त। यो अवस्थामा चाहिँ काङ्ग्रेसले चाहिँ के पनि गर्यो भन्ने आरोप लाग्यो डाक्टर साहब भने तपाईँलाई बढी थाहा होला। सत्तारूढ दललाई फुटाउने कुरामा, यही बेलामा बरु प्रधानमन्त्री परिवर्तन गर्ने कुरामा भित्रभित्र काङ्ग्रेसको शीर्ष नेतृत्व खेलिरह्यो, त्यो जरुरी थियो? अब खै म विराटनगरमा छु होइन, मैले त एकदम मिडियामा स्पष्ट रूपले भनेको छ, हामीहरू सरकार परिवर्तनको कुरा त हामीहरूले गर्नै हुँदैन, दलहरू फुटाउने काम हामीहरूले गर्नै हुँदैन र त्यतातिर हामीहरू ध्यान पनि पुर्याउनु हुँदैन भनेर मैले त भनेको छु। हाम्रो ध्यान चाहिँ नि सङ्गठन बाहेक अरूतिर लाग्नु हुँदैन भनेर भनेको छु। अब काठमाडौँमा के भयो तपाईले अहिले भन्नुभयो मलाई, त्यसको बारेमा म अनभिज्ञ पनि छु। तर जस्तै तपाईले अनभिज्ञ त आजको दिनमा कम्ती पनि भूगोलका हिसाबले मान्छे अनभिज्ञ त हुँदैन डाक्टर साहब, किनभने सूचना अहिले असाध्यै सजिलो र नजिकमा छ, तपाईँ सूचना लिएरै बस्नुहुन्छ। तर तपाईँलाई थाहा छ भनेर मैले भन्न मिलेन होइन। तर काङ्ग्रेसले यति बेला मधेस केन्द्रित दलहरू जुटेको बेला थियो, अनि चाहिँ नेकपा फुट्यो भने फेरि सत्तामा पुगिन्छ भनेर चाहिँ जिब्रो त रसायो नि त काङ्ग्रेसको। होइन, विज्ञप्ति त्यसरी आएको होइन। तपाईले भनेको कुरा सही हो भने त्यो सरासर एकदम माने गलत बाटोमा हामी लागिरहेका छौँ। हाम्रो स्ट्रेन्थ पनि छैन, हाम्रो सङ्गठन पनि कमजोर छ। हामीहरू यस्ता कुराहरूमा लाग्नै हुँदैन भन्ने मेरो त मान्यता हो। दोस्रो कुरा, तपाईको जुन दुईटा विधेयक आयो, त्यो तपाईको के भन्छन् अध्यादेश, त्यो दुईटै अध्यादेश तपाईको अध्यादेश, त्यो दुईटै अध्यादेश बेमौसमको बाँसुरी हो भन्ने कुरा पनि हामीहरूले भनेका छौँ। अब त्यसपछि नेपाली कांग्रेसले एउटा काम के गर्यो भने डेमोक्रेटिक पार्टीजका दलका साथीहरूसित शीर्ष नेताहरूसित बसेर छलफल गर्नुभयो, डेमोक्रेसीलाई बचाउनको निम्ति छलफल गर्नुभयो। त्यो राम्रो पनि हो, तर मलाई चित्त नबुझेको एउटा कुरा छ त्यसमा। त्यो के भन्देखि हामीहरूले मोर्चा बनाएर सिग्नेचर गरिकन अहिले जानुपर्ने आवश्यकता पनि थिएन, छैन पनि। त्यहाँनिर डाक्टर साहब तपाईँले अहिले काठमाडौँमा के भइरहेको छ मैले थाहा पाइनँ भन्दै गर्दा एउटा विषय बाहिर आएको थियो, त्यो तपाईँलाई जानकारी गराउन खोजेको चाहिँ खास गरी नेकपा भित्र प्रधानमन्त्रीले पद छोड्नुपर्छ, पार्टी अध्यक्ष पनि छोड्नुपर्छ भन्ने जुन अभियान चलिरहेको थियो, त्यो अभियानका बिचमा तपाईँको पार्टी सभापतिको नाम जोडेर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको नाम जोडेर अहिले काङ्ग्रेसकै उक्साहटमा या सल्लाहमा नेकपा फुटाउने काम हुँदैछ। त्यस पछाडि केपी ओली इतरको चाहिँ एउटा मोर्चा बनाएर सरकार बन्नेछ भन्नेसम्मको एउटा कुरा विज्ञप्ति त तपाईँले भनिहाल्नुभयो, त्यो त विपक्षी दलहरूको थियो। तपाईले राजनजी जुन कुरा उठाउनु भयो नि, त्यो कुरा त अखबारहरूमा मिडियाहरूमा पनि आएको छ होइन। अगर त्यो कुरा हो भने एकदम सरासर गलत हो। हामी सरकार बनाउन सक्ने हामीहरूको अवस्था पनि छैन र हामीहरूले त्यसमा लाग्न पनि हुँदैन भन्ने मेरो मान्यता हो। नेकपा फुट्यो भने त बन्छ नि। अगर उहाँहरू लाग्नु भएको हो भने त्यो गलत हो, त्यो स्वीकार्नुपर्छ हामीहरूले। हामी एउटा कुरा हामीहरूले के बुझ्न जरुरी छ भने यो त प्रधानमन्त्रीजीसित मेरै पनि कुरा भएको छ होइन, र प्रधानमन्त्रीजीसित पटक पटक हाम्रो सभापतिजीको पनि कुरा भएको छ, प्रचण्डजीसित पनि कुरा हुन्छ। त्यो स्वाभाविक हो, विपक्षी दलको नेताले अरू शीर्ष नेताहरूसित बसेर छलफल गर्नु, अहिलेको राजनीतिक अवस्थाको बारेमा छलफल गर्नु, त्यो स्वाभाविक मान्छु म, त्यसलाई अन्यथा म भन्दिनँ। तर त्यसमा तपाईको गठजोड गरिकन हामीहरू सरकारमा आउनको लागि हामीहरूले चलखेल गरे भने त्यो गलत हो।
तर त्यो जो अध्यादेश आएको थियो पार्टी फुटाउने या नयाँ पार्टी गठन सम्बन्धी अध्यादेश, काङ्ग्रेसभित्र जुन प्रकारको सानेपामा बैठकै बस्न नसक्ने, कहिले बैठक महाराजगञ्जमा, कहिले बैठक बोराटारमा, कहिले बैठक चाक्सीबारीमा बस्नुपर्ने हालत बनाएको थियो, कुनै न कुनै दिन सजिलो तपाईँहरूलाई पनि हुन्थ्यो होला नि? होइन, त्यो एउटा कुरा के बुझ्नुस् भने नेपाली कांग्रेस फुटेर हामीहरूले त्यसको सबै अवस्था हामीहरूले बुझिसकेका छन्। नेपाली कांग्रेस फुट्न सक्ने अवस्थै छैन। अब त्यो दल सम्बन्धी जुन विधेयक ल्याउनु भयो त्यो नेपाली कांग्रेसको लागि ल्याएको पनि होइन, ल्याउन खोजिएको पनि होइन। त्यो ल्याउन खोजिएको मधेसवादी दलहरू, मधेस केन्द्रित दलहरू र तपाईको नेकपा भित्रैको निम्ति हो। नेपाली कांग्रेस फुट्दा पनि फुट्दैन भन्ने कुरा स्पष्ट हुनु पर्यो। तपाईहरु जुट्दा पनि जुट्नुहुन्न, मिल्दा पनि मिल्नुहुन्न, फुट्दा पनि फुट्नुहुन्न, ती भित्र गलफती गरेर बसिरहनुहुन्छ। हैन, गलफती हैन, यो गलफतीको कुरा भएन। जुट्ने कुरा भनेको तपाईको एजेन्डामा जुट्ने हो। अब एजेन्डामा हामी मिल्न सकेनौं भने ओपिनियन त फरक हुन्छ नि पार्टीमा। डेमोक्रेटिक पार्टीमा तपाईले छलफलै गर्न पाउनु भएन, सभापतिले सबै कुरा लाद्न खोज्नुभयो भने त स्वीकार्य हुँदैन त, स्वीकार्न पनि हुँदैन। तब त डेमोक्रेटिकै भएन, हामी प्रजातान्त्रिक नै भएनौं नि त। हामी त्यो बुझ्न पर्यो नि त। तपाईहरु त्यो दलमा बसिरहनु भएको छ, तपाईको उचाइ आजको दिनमा कम्तीमा पनि आम नेपालीलाई थाहा छ नेपाली कांग्रेसभित्र। तर तपाईको सभापतिले को शेखर कोइराला, शेखर कोइरालाको हैसियत के भन्न पर्ने या बैठक बहिष्कार गर्नुपर्ने, बैठकमा नजाने, यो सबै परिदृश्य त हिजो देखिएकै हो नि। हैन, मलाई कसैले चिनाइरहनु पर्दैन। राजनीति गर्ने व्यक्तिमा नैतिकता हुन जरुरी छ। राजनीति गर्ने व्यक्तिमा संस्कार हुन जरुरी छ। संस्कार बिनाको राजनीति हुन सक्दैन। मलाई मेरा पुर्खाहरूले केही संस्कारहरू दिएर गएका छन्, छोडेर गएका छन्। त्यो कृष्ण प्रसाद कोइरालादेखि लिएर बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, मेरो बुवा केशव कोइराला, तारणी प्रसाद कोइरालाहरूले केही संस्कार दिएर गएका छन्। र नैतिकता बिनाको राजनीति हुन सक्दैन। म चाहिने त्यो संस्कार र नैतिकतालाई अझ उचाइमा लग्न खोज्दैछु। अब कसैले के भन्छ भने मलाई त्यसको मतलब छैन। तर नेपाली राजनीतिमा आज नैतिकता सबभन्दा धेरै संकटमा परेको विषय हो, विश्वसनीयता सबभन्दा धेरै संकटमा परेको विषय हो, जिम्मेवारी र जवाफदेहिता सबभन्दा धेरै संकटमा परेको विषय हो भन्छन्। हैन, त्यसैले त अहिले नेपालको राजनीति धरातलतिर गइरहेको छ। सबै दलमा नैतिकताको खडेरी परेको छ। नैतिकताको जबसम्म नैतिकतालाई उच्च मनोबलमा माथि लग्न सक्दैनौं हामी, तबसम्म त अप्ठ्यारो हुन्छ नि त। राजनीति अगाडि बढ्दैन नि त। लोकप्रियतावादी र पैसाको भरमा मात्रै हामीले राजनीति गर्न खोज्यौं भने त राजनीति त हुँदैन त। तपाईले जनताको भलाइको लागि राजनीति गर्ने हो, त्यो बुझ्न जरुरी छ। र नैतिकता र संस्कारलाई अगाडि बढाउनु पर्छ, अनि मात्रै तपाईँ अगाडि जान सक्नुहुन्छ। तपाईँ बन्नु होला, कोही मानिस प्रधानमन्त्री बन्ला, कोही मान्छे पार्टीको सभापति बन्ला, तर तपाईको राजनीति त नैतिकता त घट्दो छ नि त। त्यहीँनिर डाक्टर साहब अर्को विषय चाहिँ यो जुन दोस्रो अध्यादेश आएको थियो संवैधानिक परिषदको बैठक सम्बन्धी अध्यादेश, त्यो चाहिँ तपाईको पार्टी सभापति जो त्यहाँ सदस्य हुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता, उहाँको अनुपस्थित भइदिने, आउँछु भनेर नगइदिने या सम्पर्कमै नबस्दिने, गए पनि असहमति मात्रै गर्ने र संवैधानिक अङ्गहरू खाली बनाइदिने जो प्रकारको उहाँको प्रवृत्ति देखियो, त्यसले पनि त्यो अनिवार्य थियो भन्ने टिप्पणीप्रति सहमत हुनुहुन्छ?
होइन, म त्यसलाई अर्को पाटोबाट हेर्छु। अर्को पाटोबाट कसरी हेर्नुहोस् भने हामीहरूले पहिलेकै संविधानमा पनि विपक्षी दलको नेतालाई संवैधानिक परिषदमा राखेका थियौँ। प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो। अब त तपाईँको उपसभामुखसम्म थपिनु भएको छ होइन। पहिलेको 47 सालको संविधानमा पनि यो व्यवस्थाहरू थियो। यो किन राखिएको भन्ने कुरामा हामी जानु पर्यो। यो हामीले किन राख्यौँ भने संवैधानिक निकायमा जसलाई पनि नियुक्ति गरिन्छ ती व्यक्तिहरूको आचरण, ती व्यक्तिहरूको निष्पक्षता, ती व्यक्तिहरूको स्वच्छता र विद्वतमा कहीँ पनि कम्प्रोमाइज नहोस् भनिकिन त्यो राखिएको हो र त्यसमा विपक्षी दलको नेता पनि हुन जरुरी छ भन्ने कुरा राखियो। त्यसलाई अब विपक्षी यसचोटि जुन विधेयक आयो त्यो विधेयकले संवैधानिक परिषदमा विपक्षी दलको नेता नभए पनि हुने जुन बनाउनु भयो उहाँहरूले, त्यसले के गर्न खोजेको थियो भने जसरी अरू पोस्टहरू नियुक्ति हुन्छ, सरकारले गर्छ नि त नियुक्तिहरू, त्यस्तै संवैधानिक निकायका व्यक्तिहरू पनि त्यसरी नै नियुक्ति गर्ने भन्ने सोच बनाएर प्रधानमन्त्रीजी र मन्त्री परिषदले यो अध्यादेश ल्यायो र त्यो अध्यादेश बालुवाटारबाट शीतल निवास पुग्ने बित्तिकै सिग्नेचर पनि भएको तपाईँहरूले हामीहरूले देख्यौँ। यसले के बुझाउँछ भने सरकार अधिनायकवाद सर्वसत्तावादतिर अगाडि बढिरहेको छ। तर 4 दिनमा फिर्ता पनि लियो नि डाक्टर साहब। विरोध भए पछाडि त सर्वसत्तावादीले त फिर्ता लिँदैन नि। लियो भने होइन, प्रतिपक्षले पनि त्यसमा बोल्यो, अन्य दलहरूले पनि बोले, नेकपाभित्र पनि मलाई लाग्दैन नेकपाका साथीहरूले यो विषयमा बोलेका हुन्। उनीहरूले पहिलो जुन अध्यादेश छ त्यसमा बोलेका हुन्, यो विषयमा बोलेका छैनन् नेकपाका नेताहरूले। न त प्रचण्डजीले बोल्नुभएको छ, न माधवजीले बोल्नुभएको छ, न तपाईँको झलनाथजीले, न दोस्रो उसका तहका नेताहरूले यो दल सम्बन्धी बोल्नुभएको छ। अर्को संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा बोल्नुभएको छैन उहाँहरूले। एउटा कुरा हामीले यो बुझौँ, संवैधानिक परिषदको विषयमा बोल्नुभएको छैन। त्यसमा हामीहरूले संशोधन गर्दै गर्दै कहाँसम्म ल्याएको छ भने एकचोटि आउने नआउनु भएन, दोस्रो पटक पनि आउनु भएन, तेस्रो पटक गर्न सकिन्छ नि त। कसले रोकेको छ? रोक्या छैन नि त। तर प्रमुख प्रतिपक्षी दलको नेताको पनि भूमिका त हुन्छ नि, जिम्मेवारी त हुन्छ नि। त्यो बैठकमा जाने कुरामा तपाईँको सभापतिले त्यति धेरै उदासीनता देखाउन जरुरी छ त? जरुरी छैन। उहाँ पनि जानुपर्छ, गएर उहाँले फरक ओपिनियनहरू राख्न सक्नुपर्छ र त्यो फरक ओपिनियन राखिसकेपछि जनतामा आएर बताउन सक्नुपर्छ मैले चाहिँ नि यो मान्छे यो व्यक्तिको बारेमा बोल्या हो भनेर। अनि मात्रै तपाईले ट्रान्सपेरेन्सीको कुरा आउँछ, पारदर्शिताको कुरा आउँछ। यहाँ अपारदर्शी ढंगले प्रधानमन्त्रीजी पनि अपारदर्शी ढंगले तपाईको विपक्षी दलको नेता पनि चलिरहनु भएको छ। अनि अप्ठ्यारो परिस्थिति आइरहेको छ। संवैधानिक अंगहरू खाली छन् अनि तपाईले भने जस्तै प्रमुख प्रतिपक्षी दलको नेता पनि हुँदा पनि भागभण्डा नै गर्ने हो। अब प्रमुख प्रतिपक्षी दलको नेताको सहमति नचाहिँदा एउटा दलले मात्रै गर्ने हो। यस्तो पो बनायौँ हामीले संवैधानिक अंगलाई त। भागभण्डा हैन, तपाईले बुझ्नु भएन। यो भागभण्डाको कुरा हैन। संवैधानिक निकायका पदाधिकारीहरू हुनु हुँदैन थियो तर गरियो। उहाँहरू त तपाईको संविधान सरकार भन्दा माथि हो। यिनीहरू सरकारलाई पनि क्वेशन गर्न सक्छन्। यिनीहरूले संवैधानिक निकायका व्यक्तिहरूले यहाँ पार्टीका मान्छेहरू या आफ्नो मानिसहरूलाई ल्याउनको निम्ति संवैधानिक निकाय संवैधानिक परिषदले त्यो खेल खेलिरहेको छ। त्यसमा विपक्षी दलको नेता पनि पर्नुहुन्छ। त्यसले बिगारेको छ नि त हाम्रो। यो जुन हामीले बनाएको छ त्यो अत्यन्त राम्रो बनाएको छ। किनभने हेर्नुस्, प्रधानमन्त्री, तपाईको प्रधान न्यायाधीश,
विपक्षी दलको नेता हैन यस्ता व्यक्तिहरू भइसकेपछि तपाईको त्योभन्दा न्युट्रल मान्छेहरू के खोज्नुहुन्छ तपाईले? अनि तर के भइरहेको छ भने प्रधान न्यायाधीश नबोल्दिने कुनै व्यक्तिको बारेमा, तपाईको विपक्षी दललाई त्यही व्यक्ति चाहिन्छ, उहाँकै चोइसको व्यक्ति चाहिने हो भने हुँदैन। आफ्नो खल्तीको मान्छे चाहियो। तपाईँ है डाक्टर साहब, हामीले भनेको त्यही थियो। हामीले बनाउनु खोजेको संवैधानिक परिषद, किनभने राष्ट्रिय मानवाधिकार आयोगको कुरा होला या त्यो अख्तियार दुरुपयोग, त्यसले त मन्त्री प्रधानमन्त्रीकै जाँच्नुपर्छ। तर मान्छे चाहिँ कोर्टको खल्तीबाट झिक्यौँ, पार्टीबाट निर्णय गर्ने पनि होइन, कोर्टको खल्तीबाट झिक्यौँ नि। राजेनजी, तपाईले जुन भन्नुभयो, अब प्रधानमन्त्रीजीले कोर्टको खल्तीबाटै झिकेर मान्छे ल्याउन खोज्नु भएको भएर पनि त हुनसक्छ विपक्षी दलको नेता नजानु भएको। तर विपक्षी दलको नेता नगएर चाहिने नोक्सानी के भएको छ भने उहाँले जनतालाई आएर सुसूचित गरिरहनु भएको छैन के भएको छ भनेर। सुसूचित गरिदिनुपर्छ नि, यो व्यक्तिलाई हामीहरूले अब्जेक्ट गरे यो कारणले हामीहरूले हुँदैन भने हो, यो कारणले यो व्यक्ति हुनुपर्छ भनेर भन्न सक्ने आँट विपक्षी दलमा पनि हुनुपर्छ, विपक्षी दलको नेतामा पनि हुनुपर्छ। अब अन्तिममा छौँ डाक्टर साहब, 2-3टा प्रश्नहरू छन् मैले तपाईँलाई सोध्नुपर्ने, जनताको मनमा भएको प्रश्न। यो कोरोना सङ्क्रमण र लकडाउन भएको बेलामा नेकपाभित्र जे परिदृश्य देखियो, जे प्रकारको सुलह भयो, तथापि त्यो अर्को दलको कुरा हो, सत्तामा बसेको छ, सरकार चलाइरहेको छ, तपाईँ हाम्रो पनि सरोकारको विषय भइहाल्यो र उहाँहरू जसरी पछिल्लो पटक मिल्या देखियो, तपाईँलाई रमाइलो लागिरहेछ? होइन, म त दुखी छु, रमाइलो किन लाग्न रहेछ? पार्टी डेभलप गर्नलाई अत्यन्त गाह्रो हुन्छ। हेर्नुहोस्, नेकपा एमाले र नेकपा मिलेर एउटा पार्टी बन्यो। त्यो पार्टी 2 वर्ष करिब भयो होइन, 2 वर्ष सवा 2 वर्ष भयो बनेको। अहिले राम्ररी डेभलप गर्न सकिरहेको छैन। सधैँ नेपाललाई अस्थिरतातिर धकेल्ने जुन प्रयास भइरहेको छ, अहिले यो प्रयास त तपाईको एकदम देखिन्छ स्पष्ट रूपले उहाँहरू बीचैको गठजोडको कारणले हो होइन। मिलाउन नसक्ने हो भने अप्ठ्यारो परिस्थिति सृजना हुन्छ। तर के हुन्छ भने जो पोस्टमा हुन्छ, जो सत्तामा हुन्छ, उसको जिम्मेवारी बेसी हुन्छ। त्यो उहाँले माने प्रधानमन्त्रीजी पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ देशको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले सबैलाई मिलाएर हिँड्नु पर्यो। त्यो सबैलाई मिलाएर हिँड्न नसक्दाखेरि यो अवस्था सृजना भएको। उहाँले के गर्नुभयो, आफ्नो गुटलाई मात्रै उहाँले प्रशय दिन थाल्नुभयो। आफ्नो गुटभन्दा बाहिरको मानिसलाई उहाँले विचारै गर्नु भएन। जतिसुकै राम्रो मान्छे भए पनि विचार गर्नु भएन भने त्यो देखिरहेको छ नि त, मिडियाहरूमा त्यही आइरहेको छ। अर्को डाक्टर साहब, म अब अर्को प्रश्न चाहिँ यो लकडाउन जुन चाहिँ 25 गते पछाडि के गर्ने, सरकारले थप्ने तयारी गर्यो भन्ने विषय आइरहेछ। तपाईँको बुझाइ चाहिँ के हो? लकडाउन बढाएर जानुपर्छ या लकडाउनलाई खुकुलो बनाउनुपर्छ या विकल्प खोज्नुपर्छ? हेर्नुहोस्, लकडाउनलाई खुकुलो बनाउने भनेको अहिले यो महामारी अत्यन्त माने हाम्रो छिमेकी मुलुक भारतमा पनि बढ्दो अवस्था छ र नेपालमा पनि 2-3 दिनदेखि चाहिँ बढ्दो अवस्थामा देखिरहेको छु म। र नेपालको दुर्भाग्य त मैले अघि पनि धेरै लामो हामीले यसमा छलफल गऱ्यौँ। हामीहरूले त्यो छलफलमा यो पिसिआरबाट, रियल टाइम पिसिआरबाट द्रुत गतिमा छिटोभन्दा छिटो जति धेरै टेस्ट हुनसक्छ त्यति धेरै टेस्ट गर्न सक्नु पर्यो। र जुन जुन जिल्लाहरूमा छैन, देखिएको छैन, त्यसमा अलिकति खुकुलो पारे पनि हुन्छ। तर अहिले खुकुलो पार्नु भनेको आगोमा हाम फाल्नु हुन्छ। हामीलाई थाहा नै छैन परिस्थिति के छ। अन्तिममा अब डाक्टर शेखर कोइरालासँग अन्तर्वार्ता गर्दै गर्दा, तथापि अहिले कोरोना सङ्क्रमणको बेला छ, यो प्रश्न नसोधे पनि हुन्थ्यो। तपाईँसँग यति धेरै समय भयो कि गृह कार्य गर्नलाई कोइराला निवासमा बसेर,
तपाईँ सभापति उम्मेदवार आउँदो महाधिवेशनको या कोइराला परिवारबाटै कोही उम्मेदवार चाहिँ कम्तीमा हुनेछ भन्ने कुरा चल्दै गर्दा अब त देशभरि यो गर्नेछु, यो योजना अनुसार हिँड्नेछु, यसरी जानेछु, यो योजना पनि बनाइरहनु भयो होला नि। सुरुमा भन्दा यो चाहिँ तपाईँले भन्नुभएको थिएन के? होइन, म योजनाहरू बनाइरहेका छु। जस्तो योजनाहरू भनेको तपाईँको नेपाली कङ्ग्रेसभित्रको सङ्गठन कसरी हामीहरूले अगाडि बढाउने भन्ने कुरामा योजना बनाइरहेका छु होइन। दोस्रो कुरा, देशलाई अहिलेको यो पोस्ट कोभिड भन्छ नि, कोरोना भाइरसको लगत्तै पछिको देशको अवस्था र त्यसमा हामीहरूले गर्नुपर्ने काम, नेपाली कङ्ग्रेसले मात्रै होइन, नेपाली जनताले मात्रै होइन, नेपाल सरकारले पनि हामी सबै मिलेर गर्नुपर्ने कामहरूको बारेमा, पर्यटनमा कसरी जाने, तपाईको उद्योगहरू कसरी चलाउने, यस्तो अब यस्ता परिस्थितिहरूलाई भोलि नआओस् भनेर हामीहरूले कसरी गर्ने भन्नेतिर मेरो सोच अगाडि बढिरहेको छ। म गरिरहेको छु। यसमा मैले धेरै होमवर्कहरू गरेको छु। होइन, त्यसरी अलि एक्लै बस्दाखेरिमा, पढ्न बस्दाखेरिमा या देशको यो अवस्था हेर्दाखेरिमा, पार्टीको यो अवस्था हेर्दाखेरिमा एक्लै भएपछि मान्छेले सबभन्दा बढी सोच्दछ नि त। त्यति बेला अब काङ्ग्रेस मैले हाँक्नुपर्ने भयो भन्ने आयो कि आएन भनेर सोधे। त्यो सोच्नु भएको तपाईँले? अब हेर्नुहोस्, काङ्ग्रेस हाँक्नलाई धेरै व्यक्तिहरू छन्, तर अहिलेको नेतृत्वबाट नेपाली कङ्ग्रेस अगाडि जान सक्दैन भन्ने छैन। मैले चाहिँ त्यो निष्कर्ष निकालिसकेका छु। अब हामीहरू नेपाली कङ्ग्रेसलाई अगाडि बढाउने हो भने जुझारु नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूको माझमा प्रिय र उनीहरूलाई चित्त बुझ्ने मानिस व्यक्तिहरू छन्, हामीसित नभएका होइनन्। तर अहिलेको नेतृत्वबाट, अहिलेको जुन हामीहरूको स्ट्रक्चर छ, जुन ऊ छ नेपाली कङ्ग्रेसभित्रको, त्यसबाट नेपाली कङ्ग्रेस अगाडि जाला भन्ने, अगाडि बढ्ला र हामीहरू भोलि सरकारमा आउला भन्ने सोच मैले बनाएको छैन। त्यो जान सकिँदैन भन्ने मलाई लाग्छ। त्यसकारण सबभन्दा पहिले अब नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यहरूदेखि लिएर अगाडि बढेर छिटोभन्दा छिटो हामीहरूले अधिवेशन कसरी गर्ने र नेतृत्व परिवर्तन गरिकन अगाडि जानु बाहेक हामीसित अर्को विकल्प छैन। एक शब्दमा भनिदिनुहोस् त, तपाईँले भनेको जुझारु र त्यो लोकप्रिय या त्यो भिजन भएको नेता शेखर कोइराला हो? होइन, म मात्रै होइन, अरू पनि छन् होला नि त। म आफूलाई लोकप्रिय भनेर भनिरहेका छैन, तर अरू नेताहरू पनि छन्। तर कार्यकर्ताहरूले एउटा कुरा मनमा गाँठो गरेर राखेका छन् यसचोटि। त्यो के भनेदेखि उनीहरूलाई अत्यन्त पीडा भएको छ। त्यो पीडा 2/3 जुन झन्डै 2/3 सरकार आयो र त्यो सरकार, त्यो परिस्थितिमा नेपाली कङ्ग्रेस एकदमै खुम्चिएको अवस्था छ। कुनै नेकपा एमाले र माओवादी मिलेर हामी हारेको भनेर म चाहिँ नि स्वीकार्ने पक्षमा छैन, जनता पनि स्वीकार्ने पक्षमा छैन, नेपाली कङ्ग्रेसका कार्यकर्ता पनि स्वीकार्ने पक्षमा छैन। हामी हारेको, कमजोर भएको, हाम्रो सङ्गठन कमजोर भएकोले हामी हारेका हौँ। र जुन दुःख जनताले, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले गाउँ गाउँमा पाएका छन्, ओडा ओडामा पाएका छन्, त्यो म त घुमिरहेका छु, देखिरहेका छु, जाँदाखेरि बुझिन्छ। त्यो पीडा उनीहरूले बिर्सिन सक्दैनन्। त्यसकारण पनि नेतृत्व परिवर्तनमा ती ओडादेखि लिएर सबै मानिसहरू लाग्छन् भन्ने मलाई लाग्छ। हस् डाक्टर साहब, धन्यवाद। हस् त, धन्यवाद। डाक्टर शेखर कोइराला आज हामीसँग कुराकानीमा हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसका नेता। उहाँ यति बेला लकडाउनको अवधिमा आफ्नै गृह जिल्ला मोरङमा हुनुहुन्छ। मोरङ, विराटनगर र कोइराला निवास आफैमा नेपालको प्रजातान्त्रिक आन्दोलनका हिसाबबाट एउटा महत्त्वपूर्ण स्थानका रूपमा लिइन्छ। उहाँ मोरङबाटै निर्वाचन समेत लड्नु भएको थियो, गएको सङ्घीय प्रतिनिधि सभाको निर्वाचनमा, तर विजयी हुन सक्नु भएन। लालबाबु पण्डित उहाँलाई निर्वाचनमा पराजित गरेर निर्वाचित बन्नुभएको थियो नेकपाबाट। आज हामीले शेखर कोइरालासँग कुराकानी प्रस्तुत गऱ्यौँ राजनीतिको बदलिँदो रङ्गमा। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।